एकादशीमा अन्न सेवन गर्नाले पुण्य नाश हुन्छ तथा ठूलो दोष लाग्दछ। यस्ता मानिसले एकादशीको दिन एक समय फलाहार गर्न सक्नेछन् भनेर यसरी चाहिँ एकादशी व्रतको कथा सकियो। अब चाहिँ अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवस डिसेम्बर 8 मा हरेक वर्ष अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवस मनाइन्छ। मर्यादित महिनावारी मानव अधिकारको आधार हो र यस दिवसले यौन र लैङ्गिक हिंसाको रूपमा महिनावारी भेदभावलाई व्याख्या गर्दै यसको अन्तरका रूपमा आह्वान गर्दछ। सन् 2023 मा अन्तर्राष्ट्रिय दिवसको 5औं संस्करण हो। वास्तवमा महिनावारी जीवनको प्राकृतिक तथा प्रजनन उमेरका 1.8 बिलियन व्यक्तिहरूको लागि मासिक रूपमा घट्ने सामान्य प्रक्रियागत घटना हो। त्यही पनि विश्वभरि लाखौँले आफ्नो महिनावारी चक्रलाई समाजजनक र स्वास्थ्य तरिकाले व्यवस्थापन गर्ने अधिकारबाट वञ्चित छन्। यस कारण पनि महिनावारी धेरै सामान्य हो र लाज मान्नु पर्दैन भन्ने सन्देशका साथ यस दिवस मनाइन थालिएको हो। यस वर्ष नारी चाहिँ डिग्निफाइड मेन्सुरेसन इज एन इन्ग्रेडिएन्ट फर एन्डिङ सेक्सुअल भायोलेन्स एन्ड चाइल्ड म्यारेज, बाल विवाह र यौनजन्य हिंसाको अन्त्यको लागि मर्यादित महिनावारी भन्ने रहेको छ। यस दिवसको अर्थपूर्ण शुभकामना यहाँहरूलाई यल्तरबारको तर्फबाट। कुरा रह्यो एकादशी व्रत र महिनावारीको। अब लाग्छौँ हामी कता भन्दाखेरि राशिफलतर्फ। यहाँको राशिफल पनि यस प्रकार रहेको छ जिन्दगीमा। अब आज शेयर बजार नरहेको कारणले गर्दाखेरि राशिफल पनि त्यही अनुसारको आउनेछ। सुरु गरौँ मेष राशितर्फबाट। मनले राम्रो गर्न खोज्दा खोज्दै पनि अरूको सही अनुसार बुझ्न सक्ने छैनन्। समय चुनौतीपूर्ण चलिरहेकोले धैर्यताका साथ अघि बढ्नुहोला। पेसागत जीवनमा कठिनाइहरूको सामना गर्नुपर्नेछ। स्वास्थ्यमा समस्या आउने देख्नेछ। आर्थिक सन्तुलनमा गडबडी पैदा हुँदा पारिवारिक दबाव र तनाव सिर्जना हुनेछ। जस्तै वृष राशि, पेसागत जीवन सहज बन्नेछ। पदोन्नति हुने वा थप जिम्मेवारी मिल्नेछ। सृजनशील स्वभाव हुने हुँदा कल्पनात्मक सृजनशीलतामा मन केन्द्रित हुनेछ। सामाजिक जीवनमा पुरस्कार तथा कदरहरू प्राप्त हुनेछ। आर्थिक रूपमा पनि सहज अवस्था रहनेछ। परिवारमा मिलन तथा शान्तिपूर्ण वातावरण रहनेछ। चिसोजन्य स्वास्थ्य समस्याले पनि सताउनेछ। मिथुन राशि, आर्थिक पक्ष सन्तुलित रहनेछ। पेसागत जीवनमा उन्नति प्रगति हुनेछ। ठुला बडा मानिसहरूले विश्वास गर्ने हुँदा इज्जत बढ्न पुग्नेछ। खर्च केही बढ्न जाँदा बचतको अवस्था भने न्यून हुनेछ। मनमा उत्साह र उमङ्गको भने कमी हुनेछ। परिवारमा किचडो बढ्नेछ। कर्कट राशि, मनमा निराशा र बेचैनीको अवस्था हुँदा उत्साहको कमी हुनेछ। पेसागत जीवनमा द्वन्द्वबाट अघि बढ्ने भएकाले कम बोल्ने र कम विवादमा सामेल हुने गरेमा ठिक हुनेछ। आर्थिक रूपमा कठिनाइहरूबाट गुज्रनु पर्नेछ। भविष्यप्रतिको चिन्ता अस्वाभाविक रूपमा देखा पर्दा डर र भयले सताउनेछ। जीवन साथीको साथ ठुलो राहत मिल्नेछ। सिंह राशि, रमाइलो स्वभावको व्यक्तित्व हुनेछ। पेसागत जीवनबाट आम्दानीमा वृद्धि हुनेछ। वाहन सुख मिल्नेछ। मनोरञ्जनात्मक कार्यमा धेरै खर्च हुनेछ। साथीभाइहरूको विश्वास आर्जन हुनेछ। बोली प्रभावकारी रहने हुँदा अरूको मन जित्न सकिनेछ। कन्या राशि, आरोप प्रत्यारोपको वातावरण रहनेछ। वाद विवादबाट जोगिने कोसिस गर्नु नै उत्तम हुनेछ। पेसागत जीवनमा सन्तुलन बिग्रन जानेछ। आर्थिक अवस्था भने सन्तुलित नै रहनेछ। परिवारमा तनावपूर्ण वातावरण रहने हुनाले मानसिक अशान्ति आउनेछ। निन्द्रा समस्या देखा पर्नेछन् भने मनमा तनाव छाइरहनेछ। तुला राशि, आँटेका कामहरू, यो कन्या राशिमा चाहिँ आज चन्द्र पनि विराजमान भएको अवस्था छ। अघि नै मैले बिहानै भने। तुला राशि, आँटेका कामहरूमा मेहनत धेरै भए तापनि त्यसको नतिजा थोरै मात्र आउनेछ। पेसागत जीवनमा धेरै सहज बन्ने छैन। तसर्थ सन्तुलित भएर चल्ने प्रयास गर्नु नै उत्तम हुनेछ। भोग विलासका विषयहरूतर्फ मन बढी केन्द्रित हुनेछ। खराब मानिसहरूको सङ्गत त्यागेतर्फ विचार गरेमा उत्तम हुनेछ। अध्ययन अध्यापनमा पटक्कै रुचि जाने छैन। वृश्चिक राशि, आँटिलो स्वभाव हुने भएकाले जोखिमले भरिएको विषयमा निर्णयहरू गर्न मन लाग्नेछ। पेसागत जीवनमा आफूभन्दा माथिका बोसहरूसँग झैझगडा र मतभेद उत्पन्न हुनेछ। आर्थिक पक्ष भने सबल नै रहनेछ। खर्चको मात्राहरू पनि बढेर जानेछ। बोली कडा हुने हुँदा ध्यान दिनुहोला।
धनुराशि पेशागत जीवनमा केही सुधार आउनेछ। आर्थिक चुनौतीहरूमा आफन्तहरूको साथ हुनेछ। जितमा पनि हारमा पनि एकै खालको स्वभाव हुनेछ। मनमा आँट र भरोसा कायम रहँदा ससाना आफन्तहरूले धेरै नकारात्मक प्रभाव पार्ने छैनन्। आफूले खोलेको भूमिकाबारे समाजबाट उचित मूल्याङ्कन हुन नसक्दा निराश बन्नेछ। मकर राशि पेशागत क्षेत्रमा उन्नति प्रगति हुनेछ। व्यापार बिजनेसमा पनि लाभ प्राप्त हुनेछ। आर्थिक पक्ष सबल हुने हुँदा यसले आत्मविश्वास बढाउनेछ। परिवारमा तनावपूर्ण अवस्था विद्यमान रहनेछ। स्वास्थ्य समस्याका कारण ऊर्जाको अभाव हुनेछ भने यसले आलस्यता थप्नेछ। कुम्भ राशि व्यवस्थापकीय क्षमतामा अभिवृद्धि हुनेछ। पेशागत जीवन शुभ रहनेछ। अघि बढाएका कामहरूबाट लाभ मिल्नेछ। कमाइमा पनि वृद्धि हुनेछ, तर दुर्व्यसनका क्षेत्रहरूमा लाग्ने जोखिम देखिएकोले सतर्क रहनुहोला। दाम्पत्य जीवनमा कटुता आउनेछ। यो द्रव्यसन भनेको चाहिँ त्यही मापसे नै होला। मापसे गरेर आएपछि दाम्पत्य जीवनमा कटुता आउनेछ भनेर कुम्भ राशिको लागि भनियो। र अन्तिममा मीन राशि मनोबल कमजोर हुने हुँदा ससाना विषयमा पनि मनमा त्रास रहनेछ। परिवारमा शान्तिपूर्ण वातावरण बन्न सक्ने छैन। पेशागत जीवनमा आरोपको अवस्था खेप्नु पर्नेछ। कमाइमा पनि भारी गिरावट देखिँदा आर्थिक दबाव सिर्जना हुनेछ। दाम्पत्य जीवनमा मतभेदहरू आउनेछन्। पैसो कमाइ अलिक कम भएपछि घरमा झगडा हुनेछ भन्ने खालको कुराहरू गर्यो। मेरो राशिफल सकियो। भोलिको पिकनिकमा यहाँहरूलाई एकदम चाहिँ नि शुभकामना छ। र आज आउने मौद्रिक नीतिको समीक्षा भनिएको छ, त्यसमा पनि तपाईँहरूको हितकै समस्या आओस् भन्दै कामना गर्दै मेरो कार्यक्रमको यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। धन्यवाद अरुणजी। यल्लो दरबार अन्तर्गत बिहान हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने शेयर अर्थ र राजनीतिक समाचारमा यहाँहरू सबैलाई स्वागत छ। अरुणजीले आजको दिन र राशिफल पढेर सक्नुभयो। मेरो पालो आयो। आज मेरोमा इन्टरनेट एकदमै समस्या छ, त्यही पनि मैले अहिले म डाटा अन गरेर बोलिरहेको छु। इन्टरनेटको समस्याले गर्दाखेरि धेरै समाचारहरू समेट्न सक्छु सक्दिनँ थाहा छैन। सकेसम्म अधिकतम समेट्ने प्रयास गर्छु। आर्थिक अभियान दैनिक पल्टाउन मोबाइलमै पर्ने स्थिति छ। आज कम्प्युटरमा चलिरहेको छैन। आलु र प्याजलाई भ्याटको भारी भनेर शीर्षकको समाचार बनेको छ। पहिलो पृष्ठमा सरकारले मूल्य वृद्धि कर भ्याट लगाएसँगै बजारमा आलु र प्याज पाइन छाडेको छ। पाइहाले पनि महँगो मूल्य तिरेर किन्नुपर्छ। भ्याट लगाएर सरकारले दुःख दिन खोजेको भन्दै व्यवसायीले आलु प्याजको आयात र बिक्री रोकेपछि बजारमा अभाव चुलिएको हो। 4 दिनदेखि आलु र प्याज आपूर्ति आंशिक कटौती गरेका व्यवसायीले उनीहरूकै शब्दमा सरकारको अव्यावहारिक निर्णयका कारण व्यापार गर्न नसकिने भन्दै बुधबारदेखि पूर्ण रूपमा कारोबार नै बन्द गरेका छन्। व्यवसायीले कारोबार बन्द गर्दा यसको प्रत्यक्ष असर स्वरूप बजारमा आलु प्याज पाइन छाडेको सरकारवालाहरू बताउँछन्। आलु प्याज आयात निर्यात तथा थोक विक्रेता सङ्घका महासचिव प्रकाश गजुरेल अर्थमन्त्री आयातित आलु र प्याजमा मात्रै भ्याट लगाउने भनेर झुक्काएको बताउँछन्। सरकारले चालु आर्थिक वर्ष 80-81 को आर्थिक ऐनमा आलु र प्याजमा भ्याट लगाउने प्रावधान राखेपछि यसलाई हटाउन व्यवसायीहरूले अर्थमन्त्रीलाई भेटेर अनुरोध गरेका थिए। त्यही बेला अर्थमन्त्रीले स्वदेशी उत्पादनमा भ्याट नलाग्ने बताएका थिए। गजुरेलका अनुसार अहिले सरकारले स्वदेशी किसानसँग किनेको आलु प्याजबाट समेत भ्याट असुल्न थालेको छ। यसैले अबदेखि आलु र प्याजको व्यापार गर्न सकिँदैन भन्ने निष्कर्षमा पुगेर कारोबार नै ठप्प पारिएको हो। उनले आर्थिक अभियानसँग भने, हामीले स्थानीय किसानसँग आलु प्याज किन्दा भ्याट बिल प्रयोग गरिँदैन, तर हामीले बेच्ने बेलामा सरकारले भ्याट बिल खोज्ने गरेको छ। यस्तो हुँदा हाम्रो आम्दानी वास्तविकताभन्दा बढी देखिन जान्छ र हामी माथि आयकरको भार थपिन्छ। उपभोक्ताले पनि बढी मूल्य तिर्नुपर्छ। सरकारले भ्याटका नाममा व्यापारीबाट असुल गरेर लुट मचाउन खोजेको सङ्घले पनि आरोप लगाएको छ। यसैबीच कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले आफ्नो दैनिक मूल्य सूचीबाट आलु र प्याज हटाएको छ। समितिका सूचना अधिकारी विनय श्रेष्ठले भ्याटको समस्याका कारण व्यापारीले अहिले कालीमाटीमा आलु र प्याज ल्याउन छाडेको पनि जानकारी दिएका छन्। उनका अनुसार व्यापारीले नल्याएपछि कालीमाटीमा प्याज र आलु पाइन छाडेको हो। यसले गर्दा समितिले मूल्य सूचीबाट ती वस्तु हटाएको हो। व्यापारीको हडतालका कारण 3-4 दिनदेखि कालीमाटी लगायतका अन्य ठूला तरकारी बजारमा आलु प्याज भित्रिन छाडेको छ। कालीमाटीमा मात्रै दैनिक 70 देखि 80 टनसम्म प्याज र करिब 150 टन आलु भित्रिने गरेको समितिको तथ्याङ्क छ। सरकारले चालु आर्थिक वर्षको आर्थिक ऐनमा आलु र प्याजमा भ्याट लगाउने उल्लेख गरेको छ।
बजेटको वक्तव्यसँगै आर्थिक विधेयक सार्वजनिक भएपछि व्यवसायीले उक्त कदमको विरोध गरिरहेका छन्। जवाफमा अर्थमन्त्री प्रकाश शरण महतले संसदमा बोल्दै बाह्य मुलुकबाट आएको आलु र प्याजमा मात्रै भ्याट लाग्ने र आन्तरिक उत्पादनमा नलाग्ने गरी कार्यविधि बनाउने आश्वासन दिएका थिए। अर्थमन्त्रीको आश्वासन पाएर चुप बसेका व्यवसायी सरकारको पछिल्लो कदमका कारण त्रसित भएका छन्। बजार अनुगमनको जिम्मा पाएका सरकारी निकाय, वाणिज्य विभाग र अन्तर्राष्ट्रिय कार्यालयले व्यवसायीसँग भ्याट बिल माग्न थालेपछि आशंकाको पारो अझ माथि पुग्यो। आलु प्याज व्यवसायीले सरकारी नीतिका कारण स्वदेशी किसान र उपभोक्ता दुवै मर्कामा पर्ने बताइरहँदा अन्तर्राष्ट्रिय कार्यालयका महानिर्देशक दीर्घराज मैनालीले यसको खण्डन गर्दै सरकार जहिले सुकै स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने मनसायमा रहेकोले भ्याटको नियमले कुनै असर नपर्ने बताए। वार्षिक 50 लाख भन्दा माथिको आलु प्याज कारोबार गर्ने किसान वा व्यापारी सबैलाई यो नियम लागू हुने बताएका छन् भनेर दीर्घराज मैनालीको कुरा पनि आएको रहेछ। यो भ्याट कस्तो हुन्छ भन्ने कुरा भ्याटमा D3 मा काम गरेका करदातालाई सोध्यो भने छर्लङ्ग हुन्छ। कसैले हात उठाउनु भएको जस्तो लाग्छ मलाई। अरुणजीले तान्नु भएन जस्तो। केही छ भने सेयरिङ छ भने मात्रै हात उठाउन मैले अनुरोध गर्छु। सेयरिङ छैन भने कृपया सुनेर च्याटमा आफ्ना प्रतिक्रियाहरू दिएर बस्न सक्नुहुन्छ। अब मैले मोबाइल हेरेर पढ्दैछु, कतिसम्म सक्छु। अघि मैले जानकारी पनि गराएँ। बढ्दो ब्याङ्किङ कसुर किन भइरहेको छ यस्तो भन्ने अर्को शीर्षकको समाचार छ भने प्रहरीबाट प्राप्त मिसिल, यो असार 12 गतेदेखि कार्तिक मसान्तसम्मको तथ्याङ्क छ। प्रहरीबाट प्राप्त मिसिल 2651 वटा ब्याङ्किङ कसुरका छन्। मुद्दा चल्नेमा 2270 वटा, मुद्दा नचल्ने 381 वटा, बिगो करिब 2 अर्ब र विशेष अदालतबाट लगत सरी भएर आएका मुद्दा 2730 थान भनेर यो काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालय स्रोत मानेर यो समाचार आएको थियो। मैले शीर्षक मात्रै पढेँ। एनसेल भनेर जपेको पनि धेरै दिन भयो। एनसेल सम्बन्धी अर्को खबर छ। एनसेलको सेयर खरिद बिक्री अदालतले रोक्यो भन्ने खबरको शीर्षकको समाचार छ। बेलायती कम्पनी स्पेक्ट्रालाइटले किनेको एनसेलको सेयर कम्पनी रजिस्ट्रार कार्यालयमा तत्काल दर्ता नहुने भएको छ। उच्च अदालत पाटनले बिहिबार एनसेलको एक साता अघि बिक्री भएको 80% सेयर दर्ता नगर्न कम्पनी रजिस्ट्रार कार्यालयलाई अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश पुरुषोत्तम प्रसाद ढकालको इजलासले गोकुल बहादुर रोकायाले दायर गरेको रिटमा सुनवाई गर्दै उक्त सेयर खरिद बिक्री नगर्न र बिक्री भएको भए दर्ता नगर्न कम्पनी रजिस्ट्रार कार्यालयले त्रिपुरेश्वरलाई आदेश दिएको हो। आदेशमा संसदको सार्वजनिक लेखा समितिले सेयर खरिद बिक्री रोक्का गर्न सरकारलाई निर्देशन दिएको, प्रधानमन्त्रीले यस विषयमा अध्ययन गर्न सम्बन्धित निकायलाई मङ्सिर 19 गते निर्देशन दिइसकेको र नेपाल दूरसञ्चार प्राधिकरणले पूर्व स्वीकृति नदिएको लगायतका कारण देखाएर मङ्सिर 25 गतेसम्म सेयर दर्ता नगर्न भनिएको छ। अदालतले यस विषयमा छलफल गर्न मङ्सिर 25 गते विपक्षीहरूलाई बोलाएको छ। अदालतले विपक्षीसँग 15 दिनभित्र लिखित जवाफ पनि मागेको छ। उच्च अदालतले सेयर खरिद बिक्री बारे कुनै निर्णय गरेको भए त्यो समेत लिएर छलफलमा आउन आदेश दिएको छ भनेर हिजोको उच्च अदालतको आदेश आएको रहेछ। भने सबै कारोबार पारदर्शी हुन्छ भनेर एनसेलले आफ्नो तर्फबाट आफ्ना धारणाहरू सार्वजनिक गरेको रहेछ। एनसेलले आफ्नो खरिद गरेको बेलायती कम्पनी स्पेक्ट्रालाइट नेपाली मूलका सञ्चालक सतीशलाल आचार्यले एनसेलको कारोबार कानुन बमोजिम र पारदर्शी हुने बताएका छन्। आजियाटाले एनसेलको सेयर बिक्रीमा प्रतिस्पर्धात्मक प्रक्रिया अपनाएको दावी गरेको छ। 80% स्वामित्व नेपाली मूलका लगानीकर्ताले लिने सम्झौता भएको बताउँदै एनसेलले बिहिबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, आम नेपाली उपभोक्तालाई आधुनिक र उच्च गुणस्तरको सेवा प्रदान गर्दै नेपाल सरकारले अङ्गीकार गरेको डिजिटल नेपाल भिजनका लक्ष्य हासिल गर्न सरकारलाई योगदान पुर्याउन प्रतिबद्ध छौँ। सेयर खरिदकर्ता आचार्यले एनसेलले अहिलेसम्म सबै कर दायित्व पालना गरेको बताएका छन्। यो सेयर कारोबारलाई लिएर कुनै कर तिर्नुपर्ने भएमा नेपालको कानुन अनुसार तिर्न तयार रहेको पनि उनले बताएका छन्। आफ्नो सेवाको गुणस्तरमा कुनै बाधा नपर्ने प्रतिबद्ध जनाउँदै नेपाल दूरसञ्चार प्राधिकरणसँग आवश्यक सहमतिका लागि छलफल भइरहेको एनसेलले बताएको छ। आचार्य सिङ्गापुरमा बस्ने गैर आवासीय नेपाली हुन्। एनसेलको 20% नेपाली अंशियार पनि उनै हुन्। उनकी पत्नीको नाममा उक्त सेयर छ। पछिल्लो सेयर खरिद बिक्री कारोबार टुङ्गिएमा एनसेल आचार्य परिवारको एकल कम्पनी हुनेछ भनेर यो खबर थियो। एनसेल भनेको पनि धेरै दिन भयो। अब अर्को समाचारहरूतिर लागौँ। जग्गा माग गर्दै 16,000 को निवेदन आएको कुरा इलामको खबर छ भने व्यवसाय जन्य सुरक्षा र स्वास्थ्य सम्बन्धी तालिम प्रारम्भ भएको रहेछ। विराटनगर खबर हो। उद्योग संगठन मोरङको आयोजनामा तथा इन्स्योर परियोजनाको प्राविधिक सहयोगमा व्यवसाय जन्य सुरक्षा र स्वास्थ्य सम्बन्धमा बिहिबारदेखि 3 दिने तालिम सुरु भएको छ भन्ने कुराहरू पनि आएको रहेछ। चितवनमा धान उत्पादन 10% कमी भन्ने कुरा अर्को खबर छ भने नेपालमा रेडबुलको उत्पादन सुरु भनेर यो खबर पनि आएको छ। अस्ति अर्थमन्त्रीले उद्घाटन गरेको धेरै ढिलो
खबर निस्क्यो यो। अब ज्योति विकास बैंकको सिइओमा कपिल ढकाल नियुक्त हुनुभएको छ। ज्योति विकास बैंक लिमिटेडको प्रमुख कार्यकारी अधिकृत सिइओमा कपिल ढकाल नियुक्त हुनुभएको छ। बैंक सञ्चालक समितिको बुधबार सम्पन्न 471औं बैठकले ढकाललाई सिइओमा नियुक्त गरेको हो भनेर खबर छ भने ग्राहक तपाईँको सेवा वस्तु एकदमै सही होस् भन्ने अपेक्षा राख्दैनन्। उनीहरू के अपेक्षा राख्छन् भने जब समस्या आउँछ त्यति बेला कम्पनीले सजिलै समाधान गरिदियोस् भनेर भन्छन् भन्ने कुरा डोनाल्ड पोटरको यो भनाइ थियो भने उखु खेती र चिनी उद्योगको जन्जाल भनेर सम्पादकीय आएको छ। हिजो हामीले उखु किसानको समर्थन मूल्य नपाएको भन्ने समाचारहरू पढेका थियौँ। अर्को पृष्ठतिर लागौँ। बाँडफाँडको झन्डै 5 वर्षपछि त्रिशुली जलविद्युतको सेयर कारोबार भनेर यो खबर छ। 2075 चैत्र 14 गते सर्वसाधारणलाई आइपिओ जारी गरेको त्रिशुली जलविद्युत कम्पनीको सेयर बिहिबारबाट दोस्रो बजारमा किनबेच सुरु भएको छ। सर्वसाधारणमा सेयर बाँडफाँड भएको करिब 5 वर्षपछि दोस्रो बजारमा कारोबार सुरु भएको हो। कम्पनीले जनताको जलविद्युत कार्यक्रम अन्तर्गत सर्वसाधारणमा 2075 चैत 7 गतेदेखि 11 गतेसम्म सेयरको प्रारम्भिक निष्कासन तथा बिक्री गरेको थियो। कम्पनीले 1,54,559 किता सर्वसाधारणलाई बाँडफाँड गरेको थियो भनेर यो खबर छ। हिजो चाहिँ पहिलो दिनमै सर्किट हानेको छ पनि भन्ने कुरो छ। पहिलो कारोबार दिनमै 10% मूल्य वृद्धि भन्ने कुरो पनि छ। कारोबारमा चाहिँ कतिमा भयो भन्ने कुराहरू यसमा खुलाएको रहेनछ। पहिलो कारोबारको लागि 89 देखि 268 रुपियाँ 14 पैसासम्मको मूल्य रेन्ज तोकेको थियो। कम्पनीको पहिलो सेयर कारोबार अधिकतम मूल्यमै भएको नेप्सेले जानकारी दिएको छ भन्ने कुरा आयो। यसपछि अरू समाचारहरूतिर लागौँ। के छ त, हिमालयन रिइन्स्योरेन्सले मङ्सिर 27 गतेदेखि सर्वसाधारणमा आइपिओ जारी गर्दै भन्ने कुरा छ। हिमालयन रिइन्स्योरेन्सले लिमिटेडले मङ्सिर 27 गतेदेखि सर्वसाधारणमा आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले सर्वसाधारणका लागि प्रिमियम मूल्यसहित आइपिओ निष्कासन गर्न नियामकीय निकाय नेपाल डिजिटल बोर्डबाट अनुमति पाएको थियो। जारी पुँजी 10 अर्ब रुपियाँको 30% दरले हुन आउने 3 करोड किता आइपिओ बिक्री गर्न कम्पनीले बोर्डबाट अनुमति पाएको हो भन्ने कुरा आयो। अब जाउँ आगामी साधारण सभाका विषयमा। नेसनल हाइड्रो पावर कम्पनी लिमिटेडको 27औं साधारण सभा हुँदैछ। 79-80 को आर्थिक वर्षको लागि मङ्सिर 22 गते आजै रहेछ, बिहान 11 बजे। त्यसपछि साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको 15औं साधारण सभा हुँदैछ 79-80 आर्थिक वर्षको लागि मङ्सिर 23 गते। यो नेसनल हाइड्रोको डेलिस ओपेरा रेस्टुरेन्ट एन्ड ब्याङ्क्वेट बालुवाटार छ भने साइन रेसुङ्गाको ड्रिमल्यान्ड गोल्ड रिसोर्ट प्राली मणिग्राम रूपन्देही छ मङ्सिर 23 गते। मङ्सिर 24 गतेसम्मको पढौँ। मङ्सिर 24 गते साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेडको 19औं साधारण सभा हुँदैछ 79-80 आर्थिक वर्षको लागि लैनचौर ब्याङ्केट लैनचौर काठमाडौँमा। मङ्सिर 24 गते समय बिहान 11 बजे रहेछ भने स्ट्यान्डर्ड चार्टर ब्याङ्क नेपाल लिमिटेडको 27औं वार्षिक साधारण सभा हुँदैछ 79-80 आर्थिक वर्षको लागि आर्मी अफिसर्स क्लब भद्रकाली काठमाडौँ। मङ्सिर 24 गते दिउँसो 1 बजे भनेर 24 गतेसम्मको पढेँ। बाँकी कुरा फेरि बिस्तारै पढ्दै जाउँला। नेप्से परिसूचकसँगै कारोबार रकममा वृद्धि भन्ने खबर छ भने मूल्य घटबढका आधारमा बढेका 5वटा शीर्ष बढाइका 5वटा कम्पनी हेरौँ। त्रिशुली जलविद्युत कम्पनी लिमिटेड 294.80 मा गएर कारोबार भएछ, 10% बढेको रहेछ। पहिलो कारोबार भएको कम्पनी। समाज लघु वित्तीय संस्था लिमिटेड पनि हिजो झन्डै सर्किट लेभलमै कारोबार भएर 136 रुपियाँ 80 पैसासम्म पुगेछ है। यो चाहिँ सिवाइसी नेपाल लघु वित्तीय संस्था लिमिटेड पनि बढेको रहेछ, झन्डै सर्किट लेभलमै। नोबेल ब्यालेन्स फन्ड 2 पनि बढेको रहेछ भने आशा लघु वित्तीय संस्था लिमिटेड पनि बढेको रहेछ। अब घटेका शीर्ष 5 घटाइ भएका कम्पनी ग्लोबल आइमी लघु वित्तीय संस्था लिमिटेड घटेछ। मन्दाकिनी हाइड्रो पावर लिमिटेड 350 मा आइपुग्यो। विजय लघु वित्तीय संस्था लिमिटेड पनि घटेछ। मत्स्याम हाइड्रो पावर लिमिटेड पनि घटेको रहेछ भने सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड भनेर यसरी शीर्ष 5 घटाएका कम्पनीहरू देखियो। हिजो समूहगत परिसूचक हेऱ्यो भने लगभग एउटा व्यापार समूह बाहेक सबै समूहमा हरियाली छाएको रहेछ। सबैभन्दा बढी बढ्नेमा निर्जीवन बिमा समूह रहेछ, त्यसपछि जलविद्युत, त्यसपछि लगानी, वित्त, उत्पादन तथा प्रशोधन, होटल तथा पर्यटन, ब्याङ्किङ, विकास ब्याङ्क गरी अन्तिममा व्यापार समूह घटेको रहेछ। लघु वित्त चाहिँ सबैभन्दा कम बढ्नेमा परेछ। शीर्ष 5 ब्रोकरको कारोबार हिजो हेर्दा 4 नम्बर ब्रोकरबाट 4.53 करोडको खरिदमा 89.03 करोडको बिक्री रहेछ। हिजो यो प्रोमोटर सेयरको कारोबार थियो। 4 नम्बरबाट बिक्री भएको। 6 नम्बर ब्रोकरबाट 61.62 करोडको खरिद भएको रहेछ भने 7.56 करोडको बिक्री भएको रहेछ। 44 नम्बरबाट 24.79 करोडको खरिद भएको रहेछ भने 5.31 करोडको बिक्री भएको रहेछ। 58 बाट 12.30 करोडको खरिदमा
12.86 करोडको बिक्री छ भने 49 नम्बरको ब्रोकरबाट 14.01 को खरिदमा 10.41 को बिक्री छ भनेको हिजो लगभग यो प्रमोटर सेयर घटाउँदा पनि धेरै जसो ब्रोकरहरूको खरिद नै बढी देखिएको छ। पैसो हिजो पनि संस्थापक सेयरमा सबैभन्दा धेरै पैसा गएको छ, झन्डै 36.27% हिजोको कारोबारको हिसाबले। त्यसपछि दोस्रोमा जलविद्युत छ, तेस्रोमा जीवन बिमा, चौथोमा निर्जीवन बिमा, पाँचौँमा उत्पादन प्रशोधन, छैटौँमा ब्याङ्किङ हुँदै अन्तिममा म्युचुअल फन्ड छ भने सर्वाधिक कारोबार भएका 5वटा कम्पनी हिजो नेपाल पुनर्बिमा कम्पनी लिमिटेडका संस्थापक सेयर कारोबार भयो 1 नम्बरमा, 2 नम्बरमा सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, तेस्रो नम्बरमा अझै पनि उच्च कारोबारका साथ सोनापुर मिनरल्स आइल लिमिटेड भएको छ, माउन्टेन एनर्जी लिमिटेड पनि चौथो नम्बरमा छ कारोबार धेरै हुनेमा भने 5औं नम्बरमा ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको संस्थापक सेयर भनेर यो हिजोको कारोबारलाई मैले पढेर सकेँ। अब अरु केही स्वावलम्बन लघुवित्तको सेयर मूल्य समायोजन भन्ने अर्को खबर छ। बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य समायोजन भएको छ। साधारण सभा तथा लाभांश वितरण परियोजनार्थ कम्पनीले बुक क्लोज गरेसँगै नेप्सेले सेयर मूल्य समायोजन गरी नयाँ मूल्य निर्धारण गरेको हो। नेप्सेले कम्पनीको 12.3599% सेयर बोनस सेयर समायोजन गरेको। समायोजन पश्चात कम्पनीको सेयर मूल्य अब रु 640.89 कायम भएको छ। नेप्सेले बिहिबार कारोबार दिनको अन्तिम मूल्यका आधारमा यस कम्पनीको सेयर मूल्य समायोजन गरेको हो। बिहिबार दोस्रो बजारमा कम्पनीको सेयर मूल्य प्रति किता 720.10 मा अन्तिम कारोबार भएको थियो भनेर। अब अन्तिम पृष्ठतिर लागौं। तरलता व्यवस्थापनका लागि लगातार निक्षेप सङ्कलन उपकरण भन्ने यो राष्ट्र ब्याङ्कको खबर छ। राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष 80-81 मा मङ्सिर 6 गतेदेखि निक्षेप सङ्कलन उपकरण जारी गर्न सुरु गरेको थियो। त्यस यता 6वटा बोल कबोल मार्फत बजारबाट 80 अर्ब रुपियाँ उठाइसकेको छ भनेर यो आयो। अब अर्थतन्त्रको सुधारमा नयाँ घोषणाको तयारी भन्ने अर्को शीर्षकको खबर छ। प्रधानमन्त्रीको फोटोसँगै प्रधानमन्त्री दाहालले नेपाललाई लगानीको गन्तव्य बनाउन आवश्यक कानुनी तथा नीतिगत आधार तयार गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। राष्ट्रिय व्यावसायिक पहल एनबिआईले बिहिबारदेखि काठमाडौँमा आयोजना गरेको 2 दिने चौथो जिम्मेवार व्यवसाय सम्मेलनको उद्घाटन गर्दै उहाँले अर्थतन्त्र चलायमान बनाउन सरकारले विभिन्न आर्थिक कार्यक्रम अगाडि सारेको पनि बताउनु भयो। संयुक्त अरब इमिरेट्स युएईमा हालै आयोजित बिजनेस समिटमा आफूले नेपाललाई लगानीको गन्तव्य बनाउन आग्रह गरेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले नेपाललाई व्यावसायिक रूपमा सफल बनाउन सबै सरकारवालाहरू जिम्मेवार बन्नुपर्नेमा जोड दिनुभएको छ। जिम्मेवार व्यावसायिक अभ्यास नैतिक सामाजिक दृष्टिकोणबाट मात्र नभई व्यावसायिक रणनीतिका हिसाबले पनि फाइदाजनक छ। जिम्मेवार अभ्यास मार्फत व्यवसायले दिगो विकासमा योगदान दिन र समाजमा सकारात्मक प्रभाव सिर्जना गर्न सक्छन् उहाँले भन्नुभयो। भन्ने कुरा अलि लामै छ, मैले पहिलो प्याराग्राफ मात्रै पढेँ। एउटा वायु प्रदूषणको चक्र अन्त्य गर्न ठूला शहरको प्रतिबद्धता भन्ने कुरा रहेछ। यो काठमाडौँ महानगरपालिका सहित विश्वका 8 ठूला शहरका प्रमुखले जलवायु परिवर्तनसँगै वायु प्रदूषणको विनाशकारी चक्र र शहरी केन्द्रमा गहिरो जोखिमको प्रभाव अन्त्य गर्न प्रतिबद्धता व्यक्त गरेका छन्। यसरी प्रतिबद्धता जनाउने शहरहरूमा नेपालको राजधानी काठमाडौँ महानगरपालिका, अमेरिकाको सिकागो, रोमानियाको बुराखेस्ट, ब्राजिलको फोर्टालिजा, इन्डोनेसियाको जाकार्ता, बङ्गलादेशको ढाका, रिवाङ्दाको किगाली र उगाण्डाको कम्पाल छन्। संयुक्त अरब इमिरेट्समा संयुक्त राष्ट्र सङ्घको जलवायु परिवर्तन सम्बन्धी 28औं सम्मेलनमा कोप28 जारी रहँदा स्वास्थ्य सहरका लागि साझेदारी पार्टनरसिप फर हेल्दी सिटिजको विश्व सञ्जालमा आबद्ध सहरका प्रमुखहरूले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। सम्मेलनमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले वायुको गुणस्तर अनुगमन सञ्जाल सुदृढ गरेर भरपर्दो नीति सहित विद्यमान वायु प्रदूषण न्यूनीकरण गर्ने नीति रहेको पनि बताएका थिए। बङ्गलादेशको ढाका उत्तर नगरका प्रमुख मोहम्मद अकुत इस्लामले पनि आफ्नो सहरले प्रदूषण मापन यन्त्र जडान गरेर वायु गुणस्तर निगरानी तथा थप बलियो बनाउँदै प्रभावकारी जनस्वास्थ्य नीति अवलम्बन गरेको पनि जानकारी दिए भनेर विश्वका 5-6 वटा नगरपालिकाका सिटीका प्रमुखहरू भेला भएर काम कुरो गरेका रहेछन्। गोदामै थन्कियो 1 करोड केजी चियापत्ती भन्ने यो झापाको खबर छ। कोशी प्रदेशका चिया किसानहरूले उत्पादन गरेको तयारी चिया बिक्री नहुँदा समस्या भएको छ। 6 महिनादेखि उद्योगको तयारी अवस्थामा रहेको करिब 1 करोड केजी चिया गोदाममै थन्किएको हो। चिया व्यवसायीले यो कुरा बताएका छन्। इलाम र झापाका व्यवसायीका अनुसार करिब 51 लाख केजी अर्थोडक्स चिया र 50 लाख केजी भन्दा बढी सीटीसी क्रस टियर एन्ड कल चिया उद्योगका गोदाममा थन्किएको छ। भारतले समयमै चियाको मूल्य निर्धारण नगरिँदा र अन्तर्राष्ट्रिय बजारसम्म पहुँच नहुँदा
यदि ठूलो मात्रामा चिया गोदाममै थन्किएको पनि उनीहरूले गुनासो गरेका छन् भनेर यो समाचार पढेसँगै मैले आर्थिक अभियान दैनिक मैले मोबाइलबाट जेन तेन पढेँ। कस्तो सुनिएको छ, यदि राम्रै सुनिएको छ अथवा नराम्रो सुनिएको छ च्याटमा लेखेर जानकारी गराउनु होला। अघि जुन बेलासम्म मेरो कम्प्युटरमा मोबाइल के अरे इन्टरनेट चलेको थियो त्यो बेलासम्म चाहिँ मैले केही न्युजहरू अन गरेर राखेको थिएँ। ती न्युजहरू पढ्छु। पुँजी पुर्याउन बोनस र हकपत रोज्दै बिमा प्राधिकरण कुनको योजना के भनेर यसमा समाचार बनाएको छ यो बीच पार्टीले। यसमा विभिन्न कम्पनीहरूका छन्। अब बाँकी समाचार जति लेखिने यो समाचार न्युज र तपाईँको भ्युज पाउने र डेप्थ न्युजमा खोज्ने चिजहरू हामीले खोज्नुपर्छ। खालि न्युजको पछाडि मात्रै लाग्नु हुँदैन। तर फेरि तैँले न्युज पढ्छस् अनि आफै यस्तो भन्छस् पनि भन्नुहुन्छ होला। अब केही बिमा कम्पनीहरूको हेरौँ। यो निर्जीवन बिमापट्टि हिमालयन एभरेस्टको चुक्ता पुँजी 2 अर्ब 30 करोड रुपियाँ रहेको छ। तोकिएको पुँजी पुर्याउन कम्पनीले 20 करोड थप गर्नुपर्ने स्थिति छ भने कम्पनीले पुँजी वृद्धिका सम्बन्धमा लिखित जानकारी प्राधिकरणलाई दिएको छैन। पर्दैन होला, कति बज्यो? 7:30 भयो। हेरौँ न, रेडी त गर्दै गर्नुहोस्। मौखिक रूपमा गत वर्षको घोषणा हुन बाँकी लाभांशबाट बोनस पुर्याउने योजना रहेको बताइन्छ। कम्पनीलाई प्राधिकरणले बुधबार पत्र काटेको छ भन्ने कुरा आयो। यो हिमालयन एभरेस्टको कुरो भने त्यस्तै सानिमा जीआईसी को 1 अर्ब 90 करोड पुँजी रहेको त्यस्तै 2 अर्ब चुक्ता पुँजी रहेको सानिमा जीआईसी र 1 अर्ब 90 करोड रुपियाँ चुक्ता पुँजी रहेको युनाइटेड अजोड इन्सुरेन्सले आफ्नो पुँजी वृद्धि योजना पेश गरेका छैनन्। यी कम्पनीलाई पनि प्राधिकरणले पत्र काटेको छ। सानिमा जीआईसीले गत आर्थिक वर्षको घोषणा हुन बाँकी रहेको बोनस र थप रकमको लागि हकपत्र जारी गर्ने मौखिक जानकारी दिएको प्राधिकरण स्रोतको भनाइ छ। यी कम्पनीलाई पनि लिखित रूपमा क्यापिटल प्लान बुझाउन प्राधिकरणले पत्र काटेको छ। यस्तै 1 अर्ब 49 करोड चुक्ता पुँजी रहेको नेपाल इन्सुरेन्सले काठमाडौँ, मोरङ र पर्साको जग्गा बिक्री गर्दै साथै नेपाल इन्सुरेन्सको आफ्नो स्वामित्वमा रहेको शेयर बिक्री मार्फत कम्पनी ले पुँजी पुर्याउने योजना चालु आर्थिक वर्षको सुरुवातमा नै पेश गरेको बताइएको छ। त्यस्तै 1 अर्ब 37 करोड चुक्ता पुँजी रहेको प्रभु इन्सुरेन्सले पनि नेपाल इन्सुरेन्सको सेयर बिक्री गर्ने योजना प्राधिकरणमा पेश गरेको छ। कम्पनीले तोकिएको पुँजी पुर्याउन अझै 1 अर्ब 13 करोड रुपियाँ थप गर्नुपर्ने देखिन्छ। यता 1 अर्ब 45 करोड रुपियाँ चुक्ता पुँजी रहेको एनएलजी इन्सुरेन्सले हकपत बिक्री गरेर पुँजी बढाउने योजना प्राधिकरणमा पेश गरेको छ। गत वर्षको लाभांश वितरण नगर्ने जानकारी दिएको नेको इन्सुरेन्सले चुक्ता पुँजी 2 अर्ब 1 करोड रहेको छ। प्राधिकरणलाई प्राप्त मौखिक जानकारीका अनुसार थप 49 करोड पुँजी कम्पनीले हकपतबाट पुर्याउने जनाइएको छ। यस्तै नेसनल इन्सुरेन्सको चुक्ता पुँजी 1 अर्ब 29 करोड रुपियाँ रहेको छ भने द ओरिएन्टल इन्सुरेन्सको पुँजी 25 करोड मात्रै रहेको छ। विदेशी लगानी रहेको यस कम्पनीले नेपाल पनि प्राधिकरणमा पुँजी वृद्धि योजना पेश गरेको छैन। सरकारी स्वामित्वको राष्ट्रिय बीमा कम्पनी 36 करोड 66 लाख रुपियाँ मात्र रहेको पुँजी रहेको देखिन्छ। कम्पनीले पनि हालसम्म पुँजी वृद्धि योजना पेश गर्न सकेको छैन। अब आयो जीवन बीमा। प्राधिकरणको तथ्याङ्क अनुसार हालसम्म 14 जीवन बीमा कम्पनी मध्ये नेपाल लाइफ, हिमालयन लाइफ र नेसनल लाइफको 5 अर्ब रुपियाँ बढी चुक्ता पुँजी कायम गरिसकेका छन्। बाँकी 11 कम्पनीको पुँजी अपुग छ, जसमध्ये हालसालै प्रिमियममा आइपुग बेचेका कम्पनीलाई प्रिमियम रकमबाट पुँजी पुर्याउने योजनाका लागि बोनस बाँड्न दिन सकिने सङ्केत पनि प्राधिकरणले गरेको छ। गत साता कम्पनी मध्ये सरकारी स्वामित्वको राष्ट्रिय जीवन बीमा कम्पनी हाल मात्रै संस्थानबाट कम्पनीमा रूपान्तरण भएकाले पुँजी बढाउनका लागि 1 वर्षको समयावधि दिएको छ। मर्जरमा गएर पनि पुँजी पुर्याउन नसकेको सूर्यज्योति लाइफले बोनस सेयर दिएर पुँजी पुर्याउने मौखिक जानकारी प्राधिकरणलाई दिएको बुझिएको छ। कम्पनीले हाल 4 अर्ब 54 करोड रुपियाँ चुक्ता पुँजी रहेको छ। तोकिएको पुँजी पुर्याउन कम्पनीलाई 46 करोड थप गर्नुपर्ने हुन्छ। कम्पनीलाई प्राधिकरणले बुधबार पत्र काटिसकेको छ। यस्तै सानिमा रिलायन्सको 4 अर्ब 18 करोड पुँजी रहेको छ। कम्पनीले पनि पुँजी वृद्धिको औपचारिक जानकारी प्राधिकरणलाई दिएको छैन। अर्को प्रभु महालक्ष्मीको पनि हालसम्म प्राधिकरणमा क्यापिटल प्लान पुगेको छैन। कम्पनीको चुक्ता पुँजी 4 अर्ब 29 करोड रहेको छ। तोकिएको पुँजी पुर्याउन कम्पनीले 21 करोड थप गर्नुपर्छ। पुँजी वृद्धिको योजना पेश नगरेको यस कम्पनीलाई पनि पत्र काटिएको प्राधिकरणले जनाएको छ। एसियन लाइफको 3 करोड 15 लाख रुपियाँ रहेको छ क्यापिटल। कम्पनीको पनि क्यापिटल प्लान पेश नगरेको कम्पनीले पनि क्यापिटल प्लान पेश नगरेको पाइएको छ। यस्तै 2 अर्ब 65 करोड चुक्ता पुँजी रहेको लाइफ इन्सुरेन्स कर्पोरेसन नेपालले पनि पुँजी वृद्धिको योजनाका सन्दर्भमा प्राधिकरणलाई जानकारी दिएको छैन भने मेट लाइफले पनि आफ्नो विवरणमा चुक्ता पुँजी खुलाएको छैन भनेर यो समाचार बीच पार्टीमा थियो। हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ। अब कान्तिपुर दैनिक त हामीले धेरै दिन भयो पढ्न नपाएको। त्यहीमाथि आज कुन्ताका मुसुरी जानेको उहाँ छ अरे आज। अब 20 तालाका केही समाचार खुल्छन् कि बजारबाट किन
भाग्दैछन् संस्थापक शेयर धनी, अर्थतन्त्र अझ नाजुक बन्न लागेको हो भन्ने एउटा प्रश्न चिन्ह सहितको 20 सालको खबर छ। हिजो संस्थापक शेयरहरूको ठुलो कारोबार पनि भएको छ। साताको अन्तिम कारोबारको दिन बिहिबार एकाएक शेयर कारोबार बढ्यो। अघिल्लो दिन सरदर 1 अर्बदेखि 1 अर्ब 50 करोड भएको कारोबार यो दिन भने करिब 2 अर्ब 80 करोड रुपियाँको कारोबार भएको छ, जसमा 1 अर्ब 1 करोड रुपियाँभन्दा बढी त प्रोमोटर शेयर अर्थात् संस्थापनतर्फको म्यानुअल कारोबार भएको छ। प्रोमोटर शेयरतर्फ पनि यो दिन सबैभन्दा धेरै नेपाल रिइन्स्योरेन्सको 87 करोड रुपियाँ बराबरको शेयर कारोबार भएको छ। उक्त कम्पनीको शेयर बिक्री गरेर नेपाल इन्स्योरेन्स र विशाल ग्रुप बाहिरिएका छन्। केही समय अघि नेपाल इन्स्योरेन्सको संस्थापक शेयर विशाल ग्रुप र नेपाल इन्स्योरेन्सले सूचना प्रकाशित गरी बिक्रीमा राखेका थिए। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार यो दिन नेपाल इन्स्योरेन्स र विशाल ग्रुपले बिक्रीमा राखेको नेपाल रिइन्स्योरेन्सको सर्वाधिक कारोबार भएको हो। नेपाल इन्स्योरेन्स र विशाल ग्रुपको नाममा रहेको नेपाल रिइन्स्योरेन्सको कुल 29,79,424 किता शेयर कुल 86 करोड 83,78,000 रुपियाँ बराबरको कारोबार भएको नेप्सेको तथ्याङ्कमा उल्लेख छ। नेपाल इन्स्योरेन्सले कुल 19,79,242 किता र विशाल ग्रुपले 10 लाख किता शेयर बिक्री गरेको स्रोतले बताएको छ। उक्त परिणामको शेयर नेपाल इन्स्योरेन्सले शेयर हिमालयन लाइफ र विशाल ग्रुपको शेयर एसियन लाइफ इन्स्योरेन्सले खरिद गरेको छ। नेप्सेका अनुसार नेपाल रिइन्स्योरेन्सको प्रोमोटर शेयर यो दिनमा मात्रै 31 पटक ट्रान्जेक्सन भएको छ, जसमा 20 वटा कारोबार ब्रोकर नम्बर 6 बाट खरिद र ब्रोकर नम्बर 4 बाट बिक्री भएको देखिएको छ। त्यस्तै 3 वटा कारोबार भने ब्रोकर नम्बर 4 बाट बिक्री भएको छ। सो ब्रोकर नम्बर 8 सो शेयर ब्रोकर नम्बर 8 बाट खरिद भएको देखिएको छ। नेप्सेका अनुसार 8 वटा कारोबार 4 नम्बर ब्रोकरबाट बिक्री भएको र ब्रोकर नम्बर 44 बाट शेयर खरिद भएको देखिएको छ। यस्तै गरी ग्लोबल आइएमबी बैंकको प्रोमोटर शेयर पनि 100 रुपियाँ अंकित दरमा करिब 8 लाख किता अर्थात् 8 करोड रुपियाँमा बराबर भएको छ। यो कम्पनीको शेयर अनलाइन सेक्युरिटिज ब्रोकर नम्बर 49 र दीपशिखा अधिबजार स्टक ब्रोकर नम्बर 20 कारोबार भएको छ। उक्त कम्पनीको भने घर्यासी नामसारी भएको स्रोतले जानकारी दिएको छ भन्ने कुरा आयो। लामो रहेछ, कति पढ्नु ल, यसलाई यति नै पढेँ, धेरै लामो पढायो भने फेरि हुन्न। अब अर्थतन्त्र सुधारको अनुभूति हुँदै गरेको प्रधानमन्त्रीको भनाइ भन्ने कुरा छ भने सबैले साथ दिनु पर्यो भनेर उहाँले भन्नुभएको कुरा अघि मैले आर्थिक अभियान दैनिकबाट केही लिएँ। अब यो कति शेयर गर्नु के हो 80-20 को नियम, जसलाई व्यापारमा लागू गर्दा बिक्री र आम्दानी दुवै बढ्छ भनेर यो व्यापारका कुरा रहेछन्। आफूलाई फेरि यस्ता कुरा पढ्न मन लाग्छ। यो काठमाडौँबाटै लेखिएको रहेछ समाचार। स्टार्टअप र व्यापार व्यवसाय सफल भएको देख्न नचाहने को होला? साँच्चीकै भन्ने हो भने बिजनेस सुरु गर्न त्यति सजिलो छैन जति तपाईँ हामीले सोचिरहेका हुन्छौँ। दी टाटा बिर्ला र वा अम्बानी जस्तै अर्बपति बन्ने सपना देख्नुहुन्छ भने तपाईँले केही कुरा लागू गर्नु आवश्यक छ, किनभने व्यापार गर्नका लागि कार्यबल र अवधारणात्मक प्रविधि पनि चाहिन्छ। तापनि व्यापार गर्दा तपाईँले केही कुरा भने सुनिश्चित गर्नुपर्छ। आजको वित्तीय सचेतना श्रृङ्खलामा केही यस्ता विषयलाई हामीले राख्ने जमर्को गरेका छौँ जसले व्यवसायलाई सफल बनाउन मद्दत गर्नेछ। यदि स्टार्टअप वा व्यापार व्यवसाय सफल बनाउने प्रयासमा हुनुहुन्छ भने 80-20 को नियम सर्वप्रथम लागू गर्नुपर्छ। के हो त व्यापारमा 80-20 को नियम? यो नियम पहिलो पटक एकजना इटालियन अर्थशास्त्री विल्फ्रेडा पारेडोले लागू गरेका हुन्। उनले यो नियम लागू गर्ने क्रममा 80% प्रभाव र वा असर 20% कारणले हुने गरेको पत्ता लगाएका थिए। उनले इटालीको 80% जमिन 20% जनसङ्ख्याले ओगटेको कुरा सबैभन्दा पहिला पत्ता लगाए। धनको हकमा पनि यस्तै देखियो। यसलाई अझ व्यापार व्यवसायमा लागू गर्दा के पाइयो भने 80% बिक्री 20% ग्राहकबाट आउने गरेको प्रमाणित भयो, वा 80% बिक्री 20% उत्पादनहरूबाट हुने गरेको पनि प्रमाणित भयो। यदि यो 80-20 को नियम व्यापार व्यवसायमा लागू गर्ने हो भने तपाईले पनि बिक्री बढाउन र दक्षता सुधार गर्न सक्नुहुन्छ। यी कारणहरूले गर्दा तपाईको व्यवसाय पनि बढ्न सक्छ। व्यवसायमा 80-20 नियम लागू गर्ने 5 तरिकाहरू भनेर तरिका पनि दिएको रहेछ। 1 नम्बर तरिका छ ग्राहकहरू पहिचान गर्ने। तपाईले सर्वप्रथम व्यवसाय वृद्धि गर्न ग्राहक पहिचान गर्नुपर्छ। 80-20 को नियमले पनि यो के प्रश्न पारेको छ कि 80% बिक्री 20% ग्राहकबाट हुने गर्दछ। यी 20% ग्राहकहरू पहिला चिन्नुहोस् अनि तपाईले व्यवसायलाई अझ छिट्टो अगाडि बढाउन सक्नुहुन्छ, किनभने ग्राहकको माग, इच्छा र चाहना अनुसार नै मार्केटिङ रणनीतिहरू बनाउन सकिन्छ। ग्राहकको पहिचान गर्न तपाईले दैनिक, साप्ताहिक, मासिक व्यापार बिक्रीको तथ्याङ्कलाई ध्यानपूर्वक अध्ययन गर्नुपर्छ। यसले सबैभन्दा धेरै ग्राहक कहाँबाट आउँछन् भनेर ट्र्याक गर्न सहयोग गर्छ, जसले तपाईलाई लक्षित विज्ञापनहरू सिर्जना गर्न मद्दत गर्छ। धेरैजसो ग्राहकहरू कहाँबाट आउँछन् यसको पनि ख्याल गर्नुपर्छ। यस अनुसार आगामी व्यापार रणनीति बनाउन सहयोग हुन्छ भनेर 1 नम्बरमा भनिएको थियो भने
2 नम्बरमा छ लाभदायक उत्पादनहरू पहिचान गर्ने भनेर। व्यापारमा धेरै जसो बिक्री कहाँबाट हुन्छ या भइरहेको छ भनेर पनि हेर्ने गर्नुपर्दछ। व्यापारमा 80% बिक्री 20% उत्पादनबाट भइरहेको हुन्छ। त्यसो भएकाले तपाईँले पनि ती 80% उत्पादनहरू के हुन् भनेर चिन्न सक्नुपर्दछ, जसबाट 80% व्यापार हुन्छ। 3 नम्बरमा छ वेबसाइटमा ट्राफिक बढाउने। व्यापार वृद्धिका लागि वेबसाइट आकर्षक हुनुपर्दछ। खोज इन्जिन अप्टिमाइजेसन अर्थात् आइएसओ को यस युगमा 80-20 को नियम पनि धेरै उपयोगी छ। वेबसाइटमा 80% ट्राफिक 20% मुख्य कुञ्जी शब्द चयन मार्फत हुने गर्छ। एनालिटिक्स मार्फत यी विशेष कुञ्जी शब्दहरू पहिचान गरेर उत्पादनका विज्ञापनहरू सुधार गर्न सकिन्छ। साथै राम्रो कुञ्जी शब्दहरू पहिचान गरेर वेबसाइटको र्याङ्क पनि सुधार गर्न सकिन्छ भन्ने रहेछ। 4 नम्बरमा छ कम्पनीको लक्ष्य र समय व्यवस्थापन भन्ने। समय र लक्ष्य व्यवस्थापन पनि ध्यान दिनुपर्छ। कम्पनीको 20% उद्देश्य 80% बिक्रीले पूरा गर्दछ। लक्ष्यहरूलाई प्राथमिकतामा राखेर समयलाई राम्रोसँग व्यवस्थापन गर्न सकिन्छ, जसले गर्दा कम्पनीले आफ्नो उद्देश्य पूरा गर्न सक्नुपर्दछ भन्ने रहेछ। र अन्तिम 5औं नम्बरमा छ सामाजिक सञ्जाललाई प्राथमिकता भनेर। आजको युग भनेको सामाजिक सञ्जालको युग हो। सामाजिक सञ्जाल हरेक व्यापार व्यवसायको लागि धेरै महत्त्वपूर्ण छ। सामाजिक सञ्जालमा 80% साझेदारी प्राय तपाईँको 20% पोस्टहरूबाट भइरहेको हुन्छ। तपाईँ यस्तो अवस्थामा कुन प्रकारको पोस्टले धेरै ट्राफिक पाइरहेको छ भनेर बुझ्न मद्दत गर्छ। यसले सामाजिक मिडिया सामग्री रणनीति सिर्जना गर्न पनि मद्दत गर्दछ भनेर आफ्नो व्यापार व्यवसाय बढाउनको लागि, सेल्स बढाउन, बिजनेस बढाउनका लागि यी टिप्सहरू रहेछन् 20 सालका। अब यिनै पढियो। अब यो केही खबरहरू छ। ऋण दुरुपयोग गरेपछि बैंक विरुद्ध 20 भवन कर्मचारीलाई बमले उडाउने र बैंक लुट्ने धम्की भनेर यो एनआइएमबी को अस्ति यो पूर्वको खबरलाई अझै पनि विभिन्न शीर्षकहरूमा बाहिर आइरहेकै छ। अब नेपालको आर्थिक वृद्धिमा आइएमएफ को संशोधन 3.5% हुने प्रक्षेपण भनेर आइएमएफ ले पनि बढाएछ चौराखन्तीले। अब बाँकी त केही पढ्न पाइएन। अब कान्तिपुरतिर एकचोटि क्लिकमार्टमा मैले लिस्टिङ गरेको थिएँ, त्यो खुल्यो भने। गभर्नरलाई पत्र, यो अर्थ संसारमा छ। गभर्नरलाई पत्र, लगानीकर्ता प्रति तपाईँ किन यति धेरै कठोर, निर्दयी, निर्मम र गैर जिम्मेवार बन्दै हुनुहुन्छ भन्ने प्रश्न छ। यो विकास भट्टराईले लेख्नु भएको छ। चिठी लेख्ने चाहिँ को हुनुहुन्छ, आयो भने पढौँला। प्रिय गभर्नरज्यू, हिजो बजार 3200 को बिन्दुमा जोखिम देखियो। त्यही अनुरूप शेयर कर्जाको जोखिम बार 100 देखि 150 पुर्याइयो, ठिक छ। तर आज बजार 1800 को बिन्दुमा रहँदा पनि कति जोखिम देखियो र कर्जाको जोखिम बार अझै पनि 150 नै कायम गरिरहेको छ। जोखिम अवस्थामा ल्याइएको नीतिलाई सहज अवस्थामा खोकुलो गराउन यहाँलाई कसले रोक्यो? तिमीलाई कसले रोक्दियो? दोस्रो नम्बरमा छ, हिजो बजार 3200 को बिन्दुमा पुग्दा बैंक तथा वित्तीय संस्थामा पनि तरलतामा संकुचन देखियो। उक्त अवस्थालाई मध्यनजर गर्दै बैंक तथा वित्तीय संस्थालाई पुँजी बजारमा लगानी गर्न निरुत्साहित गरियो, ठिक छ। तर आज तरलता फालाफाल भई अन्य क्षेत्रमा कर्जा परिचालन हुन नसक्दा पनि सो नीतिलाई परिवर्तन गर्न यहाँलाई कसले रोक्दियो भन्ने अर्को 2 नम्बरमा थियो भने 3 नम्बरमा हिजो बजार 3200 को बिन्दुमा पुग्दा बैंक वित्तीय संस्थाले एकल ग्राहक र संस्थाको लगानीकर्तालाई शेयर लगानी गर्ने शेयर कर्जालाई कडाई गर्न 4/12 जस्ता नीति ल्याइयो, ठिक छ। तर आज पर्याप्त तरलता रही अन्य क्षेत्रमा कर्जाको माग नरहँदा पनि सो कर्जामा लगाइएको सीमा हटाउन वा एकल ग्राहक सीमा न्यूनतम 40-50 करोड वा संस्थाको तर्फ पूर्ण रूपमा खुला गर्न यहाँलाई कसले रोक्दियो भन्ने छ भने। चौथो नम्बरमा छ, 2 वर्ष अघि विदेशी मुद्रा संचितिमा संकुचन आयो भनेर कुल मागलाई संकुचित पारी आयातलाई घटाउन लगाइएका नीति आज बैंक र वित्तीय संस्थासँग पर्याप्त तरलता र विदेशी मुद्राको संचिति करिब 1 वर्षको आयात धान्न सक्ने हुँदै गर्दा पनि बजारमा माग सिर्जना गराएर बजार चलायमान गराउन यहाँलाई कसले रोक्दियो? के माग खुम्च्याउन भूमिका खेल्ने राष्ट्र बैंकले माग सिर्जना गर्न भूमिका खेल्नु पर्दैन? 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 कुनै पनि नीति नियम सर्वकालीन, सर्वमान्य र सधैँका लागि भन्ने हुँदैन। समय र अवस्थामा अनुरूप नीतिमा परिवर्तन आवश्यक रहन्छ। प्रिय गभर्नरज्यू, मलाई थाहा छ नेपालको अर्थतन्त्रको बारेमा यहाँलाई राम्रो ज्ञान छ। यो देशको अर्थतन्त्रको बारेमा जति एक सामान्य नागरिकलाई चिन्ता छ, यहाँलाई पनि त्यतिकै चिन्ता हुनु जरुरी छ। यो देशले आर्थिक रूपमा छलाङ मारेको हेर्न सायद यहाँ पनि चाहनुहुन्छ। उत्पादनमुखी अर्थतन्त्र, रोजगार सृजनात्मक अर्थतन्त्र, निर्यातमुखी अर्थतन्त्र, प्रतिस्पर्धात्मक अर्थतन्त्रको परिकल्पना यहाँमा पनि पक्कै छ।
तर त्यति हुँदा पनि उद्योगी व्यवसायी र लगानीकर्ताप्रति तपाईँ यति धेरै किन कठोर, यति निर्दयी, यति निर्मम, यति गैर जिम्मेवार बन्दै हुनुहुन्छ? किन तपाईँका बारेमा यति धेरै नकारात्मक टिप्पणी सामाजिक सञ्जालभरि छरपष्ट छन्? मौद्रिक नीतिको समीक्षा आउन महिनौधी ढिलो हुँदा पनि समीक्षा नआए आकाश खस्दैन भन्ने जस्ता गैर जिम्मेवारीपूर्ण जवाफ किन दिइरहनु भएको छ? प्रिय गभर्नरज्यू, यहाँले 2 वर्ष अघि लगाउनु भएका अधिकांश नीतिको म पनि प्रशंसक नै हो, तर 2 वर्ष अघि र आजको अवस्था र समय एउटै होइन। अवस्था र समयमा धेरै परिवर्तन भइसकेको छ। यो सब कुरा पनि यहाँलाई राम्रो ज्ञान छ। तसर्थ कुनै विलम्ब नगरी रिस, राग, कुण्ठा र कतैबाट परिचालित नभई 1 महिना भन्दा ढिलै गरी आउन लागेको मौद्रिक नीतिको पहिलो समीक्षा मार्फत माथि पेश गरिएका सम्पूर्ण नीतिहरू आवश्यक हेरफेर गरी बजार चलायमान गराउन महत्त्वपूर्ण भूमिका खेल्नका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। बाँकी मौद्रिक नीतिको समीक्षापछि बजारको लगानीकर्ता भनेर नाम चाहिँ आएको रहेनछ। बडो तरिकाले शालीन ढङ्गले गेट वेल सुन भनेर उहाँले लेख्नु भएको छ। एकदम यो लेख्ने मान्छेलाई धेरै धेरै धन्यवाद दिन्छु। हो यसरी दिनुपर्छ, तथ्य तथ्याङ्क तरिकाले, जे पनि तरिकाले दिनुपर्छ। यो मेरो शैली थियो। यो शैली जे भए पनि अपनाएर आज यो अर्थ संसारमा लेख्नु भएको छ, गभर्नरलाई खुला पत्र भनेर। एकदमै धन्यवाद। लगभग 7:53 भयो। मुकुन्द सर कतै हुनुहुन्छ भने मुकुन्द सर यसो हात ठडाउनु होला। ठडाइसक्नु भएको छ। ल मैले तानिहालेँ। मुकुन्द सरका केही चुराहरू छन् भने सुन्छु, त्योभन्दा अगाडि च्याटमा केही छ भने हेर्छु। लामो सास पनि यस्तो तालले एक्लै बोले कस्तो गाह्रो। नमस्कार मुकुन्द सर, नमस्कार, गुड धन्यवाद। मर्निङ सर। नमस्ते। हजुर सर। ल मैले राज सरले आज इन्टरनेटको प्रब्लम आउनुभयो भने मैले यो हतार यो न्युज सङ्कलन गरेको पहिला भनेर म नेपाल राष्ट्र ब्याङ्कको साइटतिर लिएर जान्छु तपाईँहरूले, नभए राज सरले कभर गरिदिनु हुन्थ्यो होला। यो त्रिभुवन विमान अन्तर्राष्ट्रिय विमानस्थलमा करिब 14 किलो सुनसहित एकजना पक्राउ भने चाहिँ अरूहरूले चाहिँ 2 जना पक्राउ भने चाहिँ कान्तिपुरले लेखेको छ। यो फेरि यो सुनकाण्डहरू दोहोरिएला जस्तो छ। एकजना को हुनुहुँदो रहेछ भन्दाखेरि नाम खुलेको चाहिँ अहिले गोर्खाको चन्द्रघले हिजो राति फ्लाइट दुबईको फ्लाइटबाट बिहिबार राति पक्राउ पर्नु भएको छ 14 केजी सुनसहित। माथिल्लो अरुण र दुध कोशीको जलविद्युत आयोजना विकासमा एडिबी र विश्व ब्याङ्कको सहकार्य भएको छ। म अलिकति यो लाइन भनिदिन्छु है। प्रस्तावित माथिल्लो अरुण र दुध कोशी जलविद्युत आयोजना विकासको लागि एसियाली विकास ब्याङ्क एडिबी र विश्व ब्याङ्क बीच सहकार्य हुने भएको छ। यसका लागि यी 2 ब्याङ्कले समझदारी पत्र बुधबार हस्ताक्षर गरेका छन्। विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्क बीच भएको यो सम्झौता नेपालको ऊर्जा सुरक्षामा महत्त्वपूर्ण कदम हुनुको साथै बढ्दो जनसङ्ख्या र सहजीकरण, ऊर्जा माग संशोधनका साथै छिमेकी देशबीच ऊर्जा व्यापारमा क्षेत्रीय सहकार्य सहित हरित ऊर्जा र समावेशी विकासमा सहयोग पुग्छ। उपाध्यक्ष एस्मिनले भनिन्, एडिबी हरित ऊर्जाको प्रवर्धन र जलवायुका कार्य लक्ष्य प्रतिबद्ध छ। ऊर्जा उत्पादन भन्दा पनि समाज र सामाजिक जीवनशैलीमा सकारात्मक प्रभावको साथै वातावरण र सबैको दिगो भविष्य सुनिश्चित गर्ने हामी प्रतिबद्ध छौँ भनेर उहाँको छ। यही हो। वाइड बडी प्रकरणमा 3 विदेशी कम्पनीलाई प्राधिकरणले बोलाएको छ। यो 3टा विदेशी कम्पनी। यसको मैले मेन कन्टेक्स्टतिर गएँ अलिकति भनिदिउँला। नेपाल वायुसेना निगमले वाइड बडी विमान खरिद गर्दा भएको भनिएको भ्रष्टाचार प्रकरणको अनुसन्धानको लागि अख्तियारले नेपाली मुलुकका बेलायती नागरिक दीपक शर्मा, जर्मन नागरिक क्रिस्चियन न्युलेन र रोमानियाका नागरिकलाई 15 दिनभित्र उपस्थिति हुन सार्वजनिक सूचना जारी गरेको छ है। त यो राइजिङ नेपालमा नोटिस आएको रहेछ। घट्दो क्रममा यो आइएमएफको सुन्नु होला है। घट्दो क्रममा रहेको मुद्रास्फीति नेपालमा अझै उच्च छ भनेर यसमा अलिकति म भनिदिन्छु। अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपाल मुद्रास्फीति घट्दो क्रममा रहे पनि अझै उच्च रहेको बताएको छ। नेपालको विस्तारित कर्जा सुविधा व्यवस्था अन्तर्गत तेस्रो समीक्षापछि आइएमएफको नेपालको लागि कार्यकारी निर्देशकले वक्तव्य जारी गर्दै यस्तो बताएका हुन्। पोस्ट पेन्डेमिक रिबाउन्ड र क्रेडिट बुमले उत्प्रेरित गर्दा पनि गत वर्ष नेपालको आर्थिक वृद्धि उल्लेखनीय रूपमा सुस्त भएको उनले बताए। कम घरेलु मागले बाह्य दबावमा समाधान गर्न मद्दत गर्यो, तर सरकारी राजस्व पनि घट्यो। खर्च अनुशासनको बावजुद वित्तीय घाटा फराकिलो भयो। उनले भने 2023 नोभेम्बरमा जाजरकोट केन्द्रबिन्दु भई गएको भूकम्प
का बावजुद पनि आर्थिक वर्ष 2023-24 मा आर्थिक वृद्धि दर 3.5% पुग्ने अपेक्षा गरिएको छ, जुन सम्भाव्यता भन्दा कम छ। वित्तीय क्षेत्रले कर्जा सङ्कुचनको सामना गरिरहेको देखिन्छ। धेरै टिकाउ तथा विकास समर्थक ऋण वृद्धिका लागि आवश्यक सङ्क्रमणलाई सुविधाजनक बनाउने विनियामक तथा पर्यवेक्षक प्रथालाई बलियो बनाउन आवश्यकता छ, उनले भने। ल यो यति मैले भनिदिएँ है त। राष्ट्रिय जीवन बिमा कम्पनीलाई सशर्त लाइसेन्स सम्बन्धी भन्दा 46 अरब बढी दायित्व भनेर एउटा यो लेख आएको, यो 6वटा बुदाहरू छ, मैले भनिनँ यो। त्यसपछि अब एनसेलको फेरि यो एनसेलको तलकै मचिया जस्तै एनसेल धेरैहरू छ। यो हिजो पनि भन्नुभएको थियो राज सरले, खास न्युजहरू त्यस्तो आएको छैन है। एनसेल सेयर खरिद बिक्रीमा छानबिन समिति गठन भएको, यो सबैलाई अब यो नेताहरू बोल्न सुरु गर्नुभएको छ। आज चाहिँ कसले के बोले, हिजो है त युवराज खतिवडाले के बोल्नुभयो यो भनिदिन्छु। यो मुद्दा अब कानुनी लडाइँको विषय बनिसकेको छ। त्यसमा लाग्नुपर्ने निकायहरू हात बाँधेर बस्नुपर्ने, राजनीतिक रूपमा छुट्टै समिति बनाउनुले मूल समस्या समाधान हुँदैन भनेर युवराज खतिवडाले भन्नुभएको छ। त्यसै गगन थापा काङ्ग्रेस महामन्त्री, समिति औपचारिकतामा मात्र सीमित नहोस्, छानबिन सीमित बनाउने र सामसुम पार्न नदिने हर क्षण सचेत र चनाखो हुन्छ जरुरी छ भनेर एउटा आएको छ। 8 अर्थमन्त्री र 3 गभर्नर, यो एउटा राम्रो लेख आएको छ है। हेर्नु है, यो के गर्न सकेनन् भनेर चाहिँ म एकचोटि पढेर सुनाइदिन्छु, टाइम छ जस्तो लाग्यो आज। 8 अर्थमन्त्री र 3 गभर्नर व्यवसायी र बैंकर छुट्याउने विषयमा गफमै सीमित भनेर एउटा टाइटलमा लेखेको छ। यसले एकदम राम्रो भएर मैले यो सेयर गरेको है। सुन्नु होला सबैजना। व्यवसायिक र बैंकर छुट्याउने विषय फेरि सतहमा आएको छ। दशक अघिदेखि चर्चामा रहेको बैंकर र व्यवसायी छुट्याउने विषय पटक पटक चर्चामा आउने र त्यसरी सेलाउने गर्छ। वित्तीय क्षेत्र नियामक नेपाल राष्ट्र बैंकले बेला बेला बैंकर र व्यवसायी छुट्याउने विषयमा चर्चा ल्याउने गर्छ, तर अर्थमन्त्रीहरूले त्यसको स्वामित्व नलिँदा राष्ट्र बैंक गभर्नर चर्चामा रहने बेला बेला व्यवसायी र बैंकर छुट्याउने बेतुकका विषय सतहमा ल्याउने गरेका छन्। बैंक तथा वित्तीय सम्बन्धी ऐन बाफिया 2073 को सम्बन्धन प्रक्रिया राष्ट्र बैंकबाट मस्यौदा तयार भएर अर्थ मन्त्रालय हुँदै संसद पुगेर अड्किएको 9 वर्ष भइसकेको छ। बाफिया संशोधनको लागि 8 मन्त्री र 3 गभर्नरले अदक प्रयास गरेको प्रस्ताइसकेका छन्, तर बाफिया सम्बन्धन प्रस्तावलाई संसदले पारित नगर्दा हालसम्म बैंक र व्यवसायी छुट्याउन राष्ट्र बैंकले नीति निर्देशन निर्माण र कार्यान्वयन प्रक्रिया अघि बढाउन सकेको छैन। पछिल्लो पटक फेरि गभर्नर महाप्रसाद अधिकारीले बैंकर र व्यवसायी छुट्याउने विषय चर्चामा ल्याएका छन्, जुन कार्यान्वयन योग्य छैन। गभर्नर अधिकारीले बुधबार प्रतिनिधि सभाको अर्थ समितिमा बैंकर र व्यवसायी छुटाउनु पर्ने धारणा राखे। हिमालयन रिइन्सुरेन्स कम्पनीले हिमालयन बैंकको संस्थापक पन्जाब नेसनल बैंकको हिस्सा खरिद गर्ने चर्चा भइरहेको बेला गभर्नर अधिकारीले बैंकर र व्यवसाय छुट्याउनु पर्ने पक्षमा वकालत गर्दै आफू त्यसका लागि क्रियाशील रहेको बताए। हिमालयन रिइन्सुरेन्सले हबिब बैंकको स्वामित्वमा रहेको हिमालयन बैंकको संस्थापक सेयर किन्न खोजेको विषयमा सांसद डाक्टर स्वर्णिम वाग्लेले राखेको प्रश्न उनले जवाब दिँदै आफूले स्वार्थ बाजिने गरी हुने जस्तो सुकै प्रक्रिया रोक्न बताएका हुन्, तर हामीले बैंकर र व्यवसायी छुट्याउने दिशामा नै जानुपर्ने हुनाले स्वार्थ बाजिने देखियो भने किन्न दिइने छैन। गभर्नर अधिकारीले वाग्लेको प्रश्नको जवाफमा भने, यसअघि बैंक तथा वित्तीय सम्बन्धी ऐन संशोधन क्रममा नै बैंकर र व्यवसायी छुट्याउने प्रयास भए पनि सकिएन। उनले राष्ट्र बैंकको अधिकार क्षेत्र बाहिर रहेको विषयमा आफ्नो प्रत्याभूति देखाउँदै बैंकर र व्यवसायी छुट्याउने विषयको चर्चा चलाएका हुन्। उनले यो विषय पहिलो पटक उठान गरेका